नमस्कार. रुटिन स्टूल टेस्ट या रुटिन दिशाको जाँच किन गराइन्छ, जाँच कसरी गरिन्छ र जाँचको लागि स्याम्पल यहाँहरूले कति मात्रामा दिने भन्ने सन्दर्भमा आज छलफल गर्न गइरहेको छु. यो जाँच किन गराइन्छ त भन्दा ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याकमा कुनै समस्या छ कि भनेर औँलाउनको लागि, एट द सेम टाइम लिभर या पेनक्रियाजमा पनि कुनै समस्या छ कि भनेर हेर्नको लागि यो रुटिन स्टुल टेस्ट गराइन्छ. रुटिन स्टुल टेस्टमा के हेरिन्छ त भने माइक्रोस्कोपिकली भने आँखाले चाहिँ या हाम्रो सेन्सेसबाट हेर्ने चाहिँ पहिला सुरु हामीले दिशाको कलर हेर्छौँ, त्यसपछि अर्डर कन्सिस्टेन्सी कस्तो छ, ग्रसली बाहिरबाट ब्लड लागेको छ कि छैन र कहिलेकाहीँ प्यारासाइट्सहरू पनि देखिन सक्छ, यो कुराहरू चाहिँ हामीले ग्रसली हेर्छौँ. दुई नम्बरमा रुटिन स्टुल एक्जामिनेसनमा माइक्रोस्कोपिक एनालिसिस गरिन्छ भने हामीले चाहिँ माइक्रोस्कोपभित्र चाहिँ के हेर्छौँ त भन्दाखेरि फ्याट छ कि छैन, अनडाइजेस्टेड फुड पार्टिकल्सहरू छ कि छैन भने नपचेको कुराहरू छ कि भनेर हेर्छौँ, प्यारासाइट्सहरू हेर्छौँ, जुगाहरू थरी थरीका जुगा हुन्छन्, जुगै देखिन्छ या कहिलेकाहीँ चाहिँ जुगाको अन्डाहरू देखिन्छ त्यो हामीले आइडेन्टिफाई गर्छौँ, त्यसपछि यिस्टहरू पनि कहिलेकाहीँ देखिन्छ त्यो आइडेन्टिफाई गर्छौँ, अनि दिशामा ल्युकोसाइट्स या डब्लुबिसी पसेलहरू छ कि भनेर पनि हेरिन्छ र कहिलेकाहीँ आरबिसी रगत पनि छ कि भनेर चाहिँ माइक्रोस्कोपिकली हेरिन्छ. यो सबै हेरेपछि चाहिँ यहाँहरूको डक्टरले त्यो इभ्यालुएट गरेर त्यो अनुसार कुनै एबनर्मालिटी रहेछ भने यहाँहरूलाई औषधि गर्नुहुनेछ. अब अन्त्यमा जाउँ कि यो जाँचको लागि कति दिशाको स्याम्पल दिने त. यहाँहरूलाई भनौँ कि यस्तो खालको कन्टेनर हुन्छ, ल्याबबाट लिएर जानुहोला, कुनै अलि लामो खालको, कुनै अलि सिलिन्ड्रिकल छोटो खालको छ. पहिला यो चाहिँ 10-15 वर्षै भइसक्यो नेपालमा पनि, लगभग 10 वर्ष अगाडिदेखि नै यो स्पुन शुद्ध इनबिल्ट भएको भाँडोहरू पाइन्छ. यो स्टेराइल हुनु पर्दैन, यो सफा मात्र भए पुग्छ, यस्तो सफा भाँडो लिएर जाने. अनि जब दिशाको स्याम्पल निकाल्दाखेरि चाहिँ बाहिरबाट दिशाको बाहिरी भागबाट स्याम्पल एकपटक हाल्नुहोस्, त्यसपछि भित्री भागबाट अर्कोपटक हाल्नुहोस्, दुईपटकको स्याम्पलले पुग्छ. यसको चाहिँ पी साइज या केराउको दानाको 2-3 दाना जतिको स्याम्पल भए हामीलाई पुग्छ. यसमा पनि त्यही नै हो, भाँडो हेर्दा ठुलो छ, यहाँहरूले कृपया यो भाँडोको साइज अनुसारको दिशाको स्याम्पल नल्याइदिनुहोला. कहिलेकाहीँ कस्तो हुन्छ भने ओभरफ्लो नै हुने गरिकन ल्याइदिनुहुन्छ, प्लिज त्यस्तो नगरिदिनु होला, किनभने त्यसले गर्दा डेफिनेटली काम गर्ने मान्छेलाई पनि त अलिकति विचार गरिदिनु पऱ्यो. त्यस कारणले गर्दा 2-3 यसभित्र भएको 2-3 चम्चा मात्र दिशा भए पुग्छ. इनकेस बाहिर दिशा लतपत्या रहेछ भने चाहिँ काइन्डली पानीले धोइदिनु होला र टिस्यु पेपरले पुछेर मात्र ल्याबमा चाहिँ सब्मिट गरिदिनु होला. अर्को कुरा ध्यान राख्नुपर्ने कुरा चाहिँ यसमा भित्र दिशामा पानी या पिसाबको कन्टामिनेसन चाहिँ हुनु हुँदैन. धन्यवाद.